हेलो गाइस, आज केटा लेसन चाहिँ गीतको नाम चाहिँ सम्झेर मलाई भन्ने गीतको अनुप्रष्ठ ब्यान्डको चाहिँ यो गीत है। यसको तपाईँलाई आज म चाहिँ गिटारको इन्ट्रो पार्ट अनि कर्ड्स के हुन्छ गीतमा त्यो चाहिँ म भन्छु। एकदम सिम्पल छ गीत पनि, डी मेजर स्केलबाट गीत गइरहेको छ अनि इन्ट्रो पार्ट चाहिँ एकचोटि पहिला म बजाएर सुनाइदिन्छु है। यसरी बजाउँछ इन्ट्रो पार्ट चाहिँ, हल्का डिस्टर्सन एफेक्ट गइरहेको छ, मैले निर डिस्टर्सन एफेक्ट लगाइरहेको छु गिटारमा चाहिँ अहिले चाहिँ। सो यसको स्टार्टिङ कसरी गर्ने म स्लोली भन्छु। अब सेकेन्ड स्ट्रिङको 3 बजाउने, फेरि 3 5 3 2 गर्ने, फेरि थर्ड स्ट्रिङको 4, थर्ड सेकेन्ड स्ट्रिङको 2, फेरि सेकेन्ड स्ट्रिङकै 2 5 3, फेरि 2 र 3 ह्यामर अन, थर्ड स्ट्रिङको 4 गरिदिने। सो फेरि स्टार्टिङबाट भन्छु एकचोटि म, सेकेन्ड स्ट्रिङको 3 3 5 3 2, थर्ड स्ट्रिङको 4, सेकेन्ड स्ट्रिङको 2, सेकेन्ड स्ट्रिङकै 2 5 3, अनि 2 3 ह्यामर अन, थर्ड स्ट्रिङको 4 गरिदिने। अब त्यसपछि फेरि थर्ड स्ट्रिङकै 4 बजाउने, थर्ड स्ट्रिङकै 4 अनि सेकेन्ड स्ट्रिङको 2 अनि थर्ड स्ट्रिङको 4 3 गरिदिने। सो यस्तो हुन्छ है। फिर स्लाइडिङ गर्ने, सेकेन्ड स्ट्रिङको 2 देखि 5 सम्म 5 7 5 3 गरे सक्दिनँ है। सो स्टार्टिङबाट चाहिँ यस्तो हुन्छ। स्लाइडिङ हुन्छ अब यसरी सिम्पल गरिदिने। अब एउटा यसरी गएको छ डबल नोट गरेर यसरी, यसरी कसरी बजाउनु पर्छ यसको कट पोजिसन भनिदिइहाल्छु। डी मेजर कट पोजिसन छ यसरी, सेकेन्ड स्ट्रिङको 3rd फ्रेट अनि सेकेन्ड फर्स्ट स्ट्रिङको 2nd फ्रेटमा यसरी समात्ने। अब यहाँ पहिला प्लकिङ जस्तै गर्ने, भनेपछि 1 2 2 1 2 2 1 2 2 1 गर्ने। सो के गर्ने, प्लकिङ जस्तै यो सेप समातेर चाहिँ 1 2 2 1 2 2 1 2 2 1, आफै अर्को कट यसरी समात्ने। यो हुन्छ फेरि बी माइनर कट सेपमा हुन्छ यसको, 3rd स्ट्रिङको 4 अनि सेकेन्ड स्ट्रिङको 3मा समातेर। यसमा फेरि सेम प्लकिङ जस्तै गर्ने, 2 3 3 2 3 3 2 3 3 2 गर्ने। आफै यसो जी मेजर कर्ड सेपमा आउँछ, यसरी समातेर डबल फिङ्गर, 3rd फ्रेट अनि सेकेन्ड स्ट्रिङको फेरि 3rd फ्रेटमा यसरी समातिदिने। सेम गर्ने, 1 2 2 1 2 2 1 2 2 1 एन्ड ब्याक टु द फेरि यसरी डी मेजरमा जान्छ। सेम गर्ने, 1 2 2 1 2 2 1 2 2 1 गरिदिने। सो यसो कर्ड हेऱ्यो भने चाहिँ डी, बी माइनर, जी अनि डीमै गर्दै रिपिट गर्ने 2 चोटि यसरी है। यसरी रिपिट गर्ने। सो स्टार्टिङबाट चाहिँ यस्तो हुन्छ। यसरी बजाउने। अब जो हुन्छ स्टार्टिङको वर्ड्समा अब कर्ड कुन चाहिँ हुन्छ पहिला म वर्ड्स गरेर देखाइदिन्छु है। सम्झेर मलाई रुदिहोरी, सो देख्नु स्टार्टिङमा यसरी क्यापिङ गरेर चाहिँ हल्का पावर कर्डमा गइरहेछ, 5 कर्डमा गइरहेछ। अब स्लोली म कर्ड भन्छु, यसरी डी 5 कर्ड समात्ने 5th फ्रेटमा, 5th र 4th स्ट्रिङको। सो अर्को कर्ड चाहिँ फेरि यसरी 2nd फ्रेटमा बी माइनर, बी फाइभ कर्ड, अनि फेरि यसरी माथि 6 र 5th स्ट्रिङमा, 3rd फ्रेटमा जी 5 कर्ड एन्ड ब्याक टु द डी 5 कर्ड। यति मात्रै कर्ड युज छ। रिदम प्याटर्न चाहिँ डाउन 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 मात्रै गर्ने रिदम प्याटर्न है। अब स्टार्टिङ स्लोली पहिला म कर्ड देखाउँछु। डी 5 स्टार्टिङ गर्ने, सम्झेर बी 5 कर्ड, जी 5 कर्ड, डी 5 कर्ड। सो यति मात्रै कर्ड चाहिँ स्टार्टिङको लाइनमा 2 चोटि रिपिट गर्ने, डी 5 कर्ड, डी 5 कर्ड, जी 5 कर्ड
र डी फाइभ कर्ड डाउन स्ट्रमिङ मात्रै गरेर यसरी है यसरी बजाउने. अब चाहिँ त्यसपछि क्लिन एफेक्टमा गइरहेछ, रिदमहरू पनि चेन्जेस छ अनि कर्ड पनि चेन्जेस छ. त्यसको लाइन चाहिँ यस्तो हुन्छ. यस्तो गर्छ लाइन चाहिँ. अब यसो स्लोली म कर्ड देखाउँछु. जी मेजर बजाउने, फेरि ए मेजर कर्ड, डी मेजर कर्ड, यसमा कर्ड के गर्छ, जी मेजर, ए मेजर र डी मेजर. रिदम प्याटर्न चाहिँ डाउन डाउन अप अप डाउन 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 अप अप डाउन डाउन गरेर बजाउने है. यस्तो हुन्छ लाइन. त्यसपछि अर्को लाइन कर्ड एकदम सेम छ, डी मेजर बजाउने, साथी बी माइनर कर्ड, सँगैलाई फेरि जी मेजर कर्ड, धड्दै अनि डी मेजर कर्ड, होली. सो कर्ड के गयो, डी मेजर, बी माइनर, जी मेजर र डी मेजर बजाउनु. त्यो प्याटर्न यही गर्नु होला, डाउन डाउन अप अप डाउन डाउन गर्दै बजाउने है. त्यसपछि अघि गएर यस्तो लाइन हुन्छ, फेरि जी मेजर कर्ड, ए मेजर कर्ड र डी मेजर कर्ड रिपिट गर्ने दुईचोटि. रिदम प्याटर्न चाहिँ यही गइरहेको छ, डाउन डाउन अप अप डाउन डाउन गरेर बजाउने. अनि अब स्टार्टिङको लाइन रिपिट हुन्छ एकचोटि, भनेपछि डी मेजर कर्ड, बी माइनर कर्ड, जी मेजर कर्ड र डी मेजर कर्ड रिपिट गर्ने एकचोटि. पार्ट सोलो कलेक्सन चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्, सिलेक्सन चाहिँ म अलग्गै दिन्छु है. अनि सोलो सकिसकेर अर्को वर्ष अलिक चेन्जेस छ, त्यो वर्ष कस्तो हुन्छ पहिला म गरेर देखाउँछु है. सो मजा लिनुहोस् त्यो वर्ष चाहिँ. सो लाइन चाहिँ यस्तो गइरहेको छ, यो वर्षको मजा लिने कर्ड छ. डी मेजर स्टार्टिङ गर्ने, बी माइनर कर्ड, ए मेजर कर्ड, सो के गयो यसमा, डी मेजर, बी माइनर र ए मेजर कर्ड मात्रै छ, दुईचोटि रिपिट गर्ने. आफै जी मेजर कर्ड हुन्छ, फेरि ए मेजर कर्ड, डी मेजर कर्ड, यसमा कर्ड के गयो, जी मेजर, ए मेजर र डी मेजर रिपिट गर्ने दुईचोटि है. यसरी फेरि त्यसपछि आउँछ स्टार्टिङको म्युजिक. स्टार्टिङमा सिकाएको यसरी यो रिपिट गरिदिनुपर्छ है. अब अगाडि टाकटुक वर्सको कर्ड रिपिट गर्नु, भर्खर वर्स सिकाएँ यसरी. जस्तो मैले यो लाइनमा सिकाएँ, टाकटुक रिपिट गर्नु, यो अर्को वर्समा सेम कर्ड एप्लाई गरिदिनुपर्छ है. सो दिक्छु, म गीत एकदम सजिलो छ, मैले सजिलो पारेर सिकाएको. सो मजाले प्र्याक्टिस गर्नुहोस् स्टिल, त्यहाँदेखि किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु पनि एकदम नम्बर सिक्दैन होला है.